मैले मेरा अक्षरहरूमा पनि हरिबहादुर श्रेष्ठलाई त लेखिसकेकी पनि छु र एउटा राजनेताका रूपमा नेपालको एउटा सुन्दर सपना विशाल नेपाल सुसंस्कृत नेपाल परिष्कृत नेपाललाई एउटा देख्ने सपना देख्ने एउटा सर्जक राजनेताका रूपमा उहाँलाई म साह्रै आदर गर्छु। अभिवादन। आदरणीय मञ्चमा आसीन प्रमुख अतिथिज्यू, सभापतिज्यू, स्रष्टा नारायणमान विजयक्षेज्यू, प्रकाशक रामचन्द्र तिमुथीज्यू र अरू भक्तपुरमा बस्नु भएर यो किताबलाई अनुवाद गर्नुभएका तिनमध्येका एकजना हाम्रा प्रस्तोता वक्ता नुसे प्रधानज्यू र अरू आदरणीय सबै मेरा श्रद्धेय महानुभावहरू, नारायणमान विजयक्षेज्यूको यो भक्तपुर आफ्टर ए सेन्चुरी किताब, सय वर्षपछिको भक्तपुर अङ्ग्रेजीमा अनुवाद भएको छ। यो अनुवाद गर्ने काम नितान्त कठिन काम हो, इट्स ए रियली टफ जब र यो टफ जबलाई उहाँहरूले चाहिँ गर्नुभएको छ र त्यसमा एकजना यान ब्रिटिसर पनि हुनुहुँदो रहेछ। त्यो पढेँ मैले सबै माध्यके तलसम्म, आनन्द आयो। योभन्दा आनन्द मलाई उहाँले आफैले लेख्नुभएको आफ्नै भाषामा आफ्नै हस्तले लेख्नुभएको किताब पढ्दाखेरि आएको थियो। सायद उहाँले लेख्नुभएको त्यो स्वहस्तसिद्ध र चाहिँ प्रखर व्यक्तित्वको चाहिँ कलमबाट निस्केको त्यो नेपाली भाषाको किताब पढ्दाखेरिको जुन आनन्द चाहिँ छ, त्यो उत्तम आनन्द चाहिँ थियो। अनुवाद गर्ने काम त साह्रै कठिन काम हो। एउटा भाषाको कुरा अर्को भाषामा चाहिँ व्यक्त गर्न पर्ने त्यो अत्यन्त च्यालेन्जिङ काम हो। त्यो च्यालेन्जिङ काम उहाँहरूले गर्नुभयो, त्यसको लागि उहाँहरूलाई चाहिँ नितान्त धन्यवाद दिनुपर्दछ, कृतज्ञता ज्ञापन गर्नुपर्दछ। तर यो काम अनुवाद गर्ने भनेको एउटा कल्चरलाई अर्को कल्चरमा ट्रान्सफर गर्ने कुरा हो। यो यसरी चाहिँ ट्रान्सेन्डेन्टल चाहिँ मेडिटेसनको चाहिँ आवश्यकता यो अनुहारको निमित्त चाहिन्छ भन्ने मैले त्यो पढ्दा पढ्दै अनुभव चाहिँ गरेँ र यसको लागि म त कठिन कामको निमित्त उहाँहरूलाई फेरि पनि एकचोटि धन्यवाद दिन चाहन्छु र तपाईँहरूको साथमा यो किताब चाहिँ हाट पर्नेछ, तपाईँहरूले लानुहुनेछ, नेपाली र अङ्ग्रेजी दुवैलाई चाहिँ एकचोटि सँगै राखेर चाहिँ पढ्नुहुनेछ भन्ने मैले अनुमान गर्न थालेको छु। र अब नारायणमानजीले यो चार यो किताबमा आठ खण्ड चाहिँ आठ च्याप्टरहरू चाहिँ राख्नुभएको छ र त्यो आठ च्याप्टरहरू पढ्दाखेरि मलाई कस्तो लाग्यो भनेदेखि हाम्रो सांस्कृतिक परिवेशमा, हाम्रो भौगोलिक परिवेशमा, हाम्रो चाहिँ खगोलीय दृष्टिकोणमा हामी जहिले पनि आठ दिशालाई चाहिँ तोक्दछौँ, देख्दछौँ, आराधना गर्दछौँ र त्यो आठ च्याप्टर मलाई आठै दिग जस्तो लाग्यो, आठै दिशा जस्तो लाग्यो र त्यो दिशा पूर्वमा एउटा दिशा, पश्चिममा अर्को दिशा, उत्तरमा एउटा दिशा र दक्षिणमा एउटा दिशा, अर्को चारवटा दिशा नैऋत्य, वायव्य, आग्नेय र चाहिँ अर्को त्यो चारवटा कोणहरू हामी भन्दछौँ। हाम्रा यो खगोल शास्त्रको दृष्टिकोणले, ज्योतिष शास्त्रको दृष्टिकोणले र नक्षत्र शास्त्रको चाहिँ दृष्टिकोणले हामी दस दिशा नै भन्दछौँ र दुईवटा दिशा कहाँ हो त भन्दाखेरि एउटा आकाश, एउटा पाताल, आकाश र पातालाई पनि हामी दिशा नै भन्दछौँ र यस प्रकारका यी कुराहरूको चाहिँ सङ्केत दिने खालका चाहिँ भाषा शब्द र चाहिँ त्यस्ता किसिमका अभिव्यक्तिहरू त्यहाँ प्रयुक्त भएका छन् र त्यो साह्रै मार्मिक कुरा हो। पढ्नु सरल तरिकाले सरल पढ्नु मात्रै होइन, पढिसकेपछि त्यो प्रत्येक शब्द शब्दको बिचमा, वाक्य वाक्यको बिचमा, वाक्यांशहरूको बिचबिचमा रहेका अर्थभावहरूलाई चाहिँ बुझ्ने प्रयास त्यो पढ सच्चा पाठकको चाहिँ मर्मशील पठन भन् थान्छु म र त्यसको लागि म तपाईँलाई धन्यवाद दिन्छु। नारायणमानजी साह्रै त्यस्तो खालको चाहिँ प्रयुक्त छ तपाईँको भाषा शब्दमा
नारायण मान्झीलाई चाहिँ तारिफ गर्नु यो उहाँ नेता भएर होइन, म उहाँलाई जहिले पनि यसै भन्थेँ, नारायण मान्झी तपाईँको यो किताब पढेपछि म तपाईँलाई चाहिँ 100 वर्षपछिको एउटा भविष्य द्रष्टाको रूपमा चाहिँ पढ्छु, तपाईँलाई मान्छु। नेमोकिबाको अध्यक्ष त तपाईँ पार्टीको दलको नाताले त्यो हुनै हुनुहुन्छ नै। यदि सबै नेताहरूले यस्तै प्रकारले आफ्नो जन्मस्थल आफ्नो हुर्केको थललाई चाहिँ बनाउन चाहेको भए देश त बन्ने थियो नि त। देशबाट चाहिँ सबै जति आउँछन् काठमाडौँमा बस्न चाहने सबैले चाहिँ यस्तै किसिमको वैभव आफ्नो आफ्नो जितेको जिल्लाको सदरमुकाम एउटा मात्रै बनाइदिएको भए नेपाल उडाबिन हेबुल। यो त यसरी चाहिँ ट्रान्सफर्म गर्नको निमित्त इट्स नट द्याट यो बिग च्यालेन्ज भन्ने खालको मैले चाहिँ अनुभव गरेँ उहाँको त्यो किताब पढ्दा पढ्दै। र त्यस कारणले उहाँको त्यो 8 च्याप्टरमा 8 किसिमका चाहिँ यस्ता दिक् साधनहरू छन्। मेरा जागिरे जीवनको 65% जीवन यहीँ बिताएँ र त्यो जीवन बिताउने क्रममा भक्तपुरमा म आएँ भने 10 बजेदेखि 6 बजे 7 बजेसम्म बस्थेँ। नआउँदाका दिनमा बेग्लै कुरा हो र बिदाका दिनमा पनि म यहाँ आउँथेँ। भक्तपुर मलाई साह्रै मनपर्छ। त्यो मनपर्नुको कारण पनि कला संस्कृतिको यो जीवन्त नगरी हो। यति जीवन्त नगरी हामी अब विरलै पाउँछौँ नेपालमा। त्यसको श्रेय पनि सभासद नानमान बिजुक्षज्यूलाई नै जान्छ, किन त्यसको धेरै व्याख्या म गरिरहन चाहन्न। अहिले संस्कृति र पुरातत्त्वका दुईटै पाटा भक्तपुरमा जीवन्त रूपमा रहेका छन्, जो उहाँहरूको योगदान हो। यसै क्रममा पुस्तकमा उहाँले गर्नुभएको जुन प्रक्षेपण छ म त्यसलाई काल्पनिक पनि भन्दिनँ, किनभने 42 सालको भक्तपुर हेर्ने मान्छेले अथवा हेरिएको आँखाले 71 सालको भक्तपुरलाई हेर्दा उसले परिकल्पना गर्न सक्दैन कि भक्तपुरको यी सबै कुराहरू जीवन्त हुँदाहुँदै पनि यति सांस्कृतिक पुरातात्विक विकासमा यसले योगदान दिन सक्छ भन्ने कुरो त्यो बेलाको अनुभवलाई र त्यो बेला देखेको हेराइलाई अवलोकनलाई अहिले आएर हामीले हेर्दा त्यो बेला परिकल्पना भनिन्थ्यो होला, तर अहिले परिकल्पना भएको छैन। यथार्थमा उहाँको आफ्टर सेन्चुरी किताब हुन त काल्पनिक भन्नुभयो साथीहरूले, किनभने कल्पनाभन्दा पनि उहाँको यथार्थमा दिशाबोध गर्ने द्रष्टा पुस्तकको रूपमा मैले पाएको छु। यो भक्तपुर आउँदाखेरि 2042 सालमा भक्तपुर जाहिर खाने क्रममा प्रवेश गर्दाखेरि यहाँ एउटा पनि अहिले हामीले लाउने आउटफिट्सहरूका दोकानहरू थिएनन्। 44 सालमा एउटा दोकान खोलेको थियो, जुन दोकान खोलेको दिनमा म त्यो दोकानको मालिकसँग कुरा गरेको थिएँ, तपाईँहरूको दोकान चल्छ अरे यहाँ, यी विदेशी लुगाहरू यहाँ लाएर मान्छेहरू हिँड्छन् र, मैले त अहिलेसम्म यहीँकै लोकल ड्रेसेसहरू मात्रै लगाएको देखेको छु, भन्दा चल्नुपर्ने हो, हामीले त्यही हिसाबले चाहिँ खोलेका हौँ भने हुँदथे। र 5 वर्ष पछाडि त्यो दोकानले 5 दोकान अरू जन्मायो, उसैका बच्चा अरू व्यक्तिले होइन उनीहरूले नि 5 खोले। भने त्यसरी ऱ्यापिड नयाँ आउटफिटहरूले नयाँ सोचाइहरूले आन्दोलन ल्याउँदा ल्याउँदै पनि मान्छेहरू त्यतातिर प्रभावित हुँदाहुँदै पनि भक्तपुरको अहिलेसम्मको सांस्कृतिक गरिमा र यहाँको पुरातात्विक महत्त्व अरू नगर उपत्यकाभित्रका अरू नगरभन्दा जीवन्त रहेको छ, त्यो उहाँहरूको प्रयास हो। जुन कुरो उहाँले कल्पना गर्नुभएको छ किताबमा अथवा यथार्थता जुन कुरो देख्नु भएको छ त्यो कुरो यहाँका मान्छेले भोलि सहस स्वीकार गर्छन्। किन स्वीकार गर्छन् भने भक्तपुरको दुध पार्टीमा 2 कौल चाहिँ मलाई दिने भयो, तपाईँ यहाँको हाकिम 2 कौल किन्नुहोस् भन्नु, अनि कतिमा किन्ने किन बेच्ने भयो भन्दाखेरि होइन मलाई पैसा छैन मैले बेच्ने भएँ भने, अनि कतिमा किन्ने भने 5 लाखमा भन्ने, मैले म पैसा छैन एकदम म भक्तपुरमा अब त्यसरी बस्न पनि सक्दिनँ मेरो काठमाडौँतिरै बसोबासोको बन्दोबस्त भइसकेको छ भनेर भने,
हिजो अस्ति फेरि भक्तपुर नगरपालिकाले एउटा कार्यक्रम गरेको थियो यहाँको एक्सकेभेसन उत्खनन अगाडि लिएर जाने सन्दर्भमा। त्यहाँ त्यो कार्यक्रम सकेपछि म बजार घुम्न मलाई निस्केँ, त्यो मैले 5 लाखमा पाएको त्यो 45-46 5 लाख मलाई भनेको त्यो दुईवटा दर कल त अहिले 90 लाखमै बिक्री भएर आएको छ। मेरो परिचय के हो, मेरो नाम के हो, अथवा मेरो प्रस्तुति के हो, यो कुरालाई उहाँले खुट्याउन सक्नु भएको छ। त्यही कारणले गर्दाखेरि उहाँको 100 वर्षपछिको भक्तपुरमा जीवन्त संस्कृति छ। त्यो संस्कृतिलाई केन्द्रबिन्दुमा राखेर यो परिकल्पना उहाँले गर्नुभएको छ, यो योजना उहाँले बुन्नु भएको छ। त्यसो गर्दाखेरि फेरि एउटा कुरो चाहिँ किताबले नै प्रश्न गर्छ, उहाँले आस्था राखेको राजनीतिक दर्शनबाट उहाँ प्रभावित हुनुहुन्छ, त्यो कुरो किताबमा प्रश्नसँग देखिएको छ र त्यो पनि एउटा छलफलको विषय हुनसक्छ। यो बाटो अवलम्बन गर्दा हामी यहाँ पुग्न सक्छौँ। अनि त्यसो गर्दा सँगसँगै उहाँले के पनि गर्नुभएको छ भने हाम्रा छिमेकीका विकासहरूलाई पनि जोड्नु भएको छ। तिब्बतमा भएको विकासले हामीलाई के प्रभाव पर्न सक्छ, भारतमा भएको विकासले हामीलाई के प्रभाव पर्न सक्छ, र भक्तपुरलाई पनि आइसोलेटेड रूपमा उहाँले हेर्नु भएको छैन। नेपालको विकास भइसकेपछि त्यसमा आबद्धताको साथमा अनि भक्तपुरको विकासको परिकल्पना छ। आइसोलेटेड रूपमा भक्तपुरको विकास हुँदैन भन्ने कुरो पुस्तकले एकदम प्रष्ट रूपमा देखाएको छ। र यति बेलाका विसङ्गतिहरू, कर्मचारी तन्त्रमा भएका कमजोरीहरू र राजनीतिक अस्थिरता र राजनीतिक पार्टीहरूको चाहिँ जिम्मेवारी नलिने कुरो, त्यो मैले होइन लेखकले नै भन्नुभएको छ र लेखक आफै राजनीतिक कर्मी हुनुहुन्छ, त्यो चाहिँ यथार्थलाई पनि उहाँले प्रष्टसँग राख्नु भएको छ। यी कमजोरीहरूलाई हामीलाई क्षयीकरण गर्ने कुराहरूलाई पछ्याएर हाम्रा सबल पक्षहरूलाई बलियोसँग समाएर अगाडि बढौँ भन्ने हिसाबमा यो कुराहरू चाहिँ आएको छ। पुरातत्वविद कोश प्रसाद आचार्यजीलाई अब त्यसै गरी आफ्नो मन्तव्यको निम्ति प्राध्यापक भरत शर्मालाई अनुरोध गर्छु। है र हरिजी नारायण अर्को फेरि विष्णु भनेर नाउँ आएन, तर रोहितमा म त्यो रूप देखिरहेको छु, त्यो ट्राङ्गुलर सिचुएसन देखिरहेको छु। उहाँको विभिन्न आयाममा एउटा हरिको रूपमा भक्तपुरको एउटा सार्वजनिक मानिसको हिसाबले आफूलाई प्रेसित गर्दै हुनुहुन्छ भने उहाँ रोहितको रूपमा आफूलाई पोलिटिकल भिजनरीको हिसाबमा राखिराख्नु भएछ। र खास गरेर मलाई के लाग्छ भने एउटा चिज म भनिहालौँ, मैले बिर्सौँला अघि मैले समयको किन झिकेँ भने शमशेरजीले बडा लामो समय लिएर चाहिने तपाईँको हरमगदुर प्रयास गर्नुहुन्छ, इट गट टु बी कमेन्डेड। तापनि इन्दिरा प्रसाईले मलाई लाग्छ उहाँले टच गर्नुभयो, मिठो शब्दमा टच गर्नुभयो, सायद म त्यति मिठास राख्दिनँ होला। तर के छ भने इङ्ग्लिसको चाहिने ट्रान्सलेसन मेरो हिसाबले, म गाउँको स्कुल धनुषाबाट आएको हुँ, कुनै इङ्ग्लिस स्कुलमा पढेको मानिस होइन, तर अध्यापनको क्रममा जे जस्तो मैले जानेको छु इङ्ग्लिसको जुन चाहिने ऊ भएको छ ट्रान्सलेसन भएको छ, ट्रान्सलेसन भनेको लिटरल ट्रान्सलेसन होइन, त्यो स्पिरिटको कन्सिक्वेन्सियल हिसाबले त्यो ट्रान्सलेसन हुनुपर्ने थियो, त्यो अन्यथा नमान्नु होला, अन्यथा मान्नुभयो म क्षमा याचना मान्छु। त्यो त्रुटिलाई आउने प्रकाशनमा सच्याउने प्लिज कोसिस गर्नुहोला। तपाईँहरूको त्रिमूर्तिको ठुलो प्रयास छ, त्यसमा तपाईँ मात्रै यहाँ आउनुभयो, तर यो ट्रान्सलेसन भन्ने कुरा बहुतै कठिन चिज हो, किनकि त्यसले मर्मलाई छोएको हुनपर्छ। उहाँले बडा सर्वसाधारणको हिसाबले चाहिने सुकुल ढोकाको चाहिने एउटा दही बेच्ने ठाउँ, दुध बेच्ने ठाउँको हिसाबले, एउटा क्लबको हिसाबमा सर्वसाधारणले फलैजामा बसेर कुरा गर्ने हिसाबले लिनुभएको छ, तर त्यसको कन्टेन्टलाई तपाईँ विचार गर्नुहोस्, इट्स भेरी रिच। त्यसले उठाइरहेछ हाम्रो राष्ट्रको सर्वभौमताको कन्टेक्स्टमा विराटनगरमा काठमाडौँ आउनुलाई के हुँदो रहेछ। सोच्नुहोस् आफूलाई विगतमा 25-30-40 वर्ष उता लग्नुहोस् के हुन्थ्यो, त्यसैले देशको भौगर्भिक अवस्था के कस्तो हिसाबले भइरहेछ। उहाँले अझ बहुत मार्मिक हिसाबले यहाँ आयो, भक्तपुरको कुरा होइन, मलाई लाग्छ कि उहाँले भक्तपुरलाई उदाहरण बनाएर पुरा राष्ट्रलाई समेट्ने कोसिस गर्दै हुनुहुन्छ। नारायणजीले उहाँले के गर्दै हुनुहुन्छ उहाँलाई थाहा होला, तर मैले बुझेको हिसाबले त्यो हेर्दाखेरि उहाँले के भन्नुभएको छ भने कलाकृति र म्युजिक
र नेवार सौदा पूर्व मेचीदेखि महाकालीसम्म जुन गएको छ त्यो जीवन्ततालाई कायम गर्नलाई त्यो कडी दिनलाई चाहिँ ठुलो योगदान छ। र बाई द वे तपाईँहरू केही पोलिटिकल मानिस धेरै जस्तो हुनुहोला, म पोलिटिकल मानिस होइन, म अध्यापन गर्छु, केही सोच राख्छु, त्यो आफ्नै ठाउँमा छ। उहाँले चाहिँ जुन भन्नुभएको छ यो चाहिँ हेर्नुहोस् यहाँले कसरी उच्चारण गरेर अहिले नेवार राज्यको कुरा आइरहेको छ। म विद्यार्थी पढाउँदाखेरि काफी कुरा गर्छु, म नेवारबाट बहुत कम आउँछ, तर म पिएचडीको क्रममा सानो उदाहरण तपाईँलाई दिँदैछु। तपाईँ कल्चरको भाषाको जगेरा गर्नुहुन्न भने त्यो जीवन्तता कहाँबाट आउन सक्छ? अहिले नेवार कम्युनिटीको अन्य थाना मान्नुहोला सायद भक्तपुरमा अलि बढी छ, काठमाडौँ र पाटनमा त खलास हुँदै गइसकेको छ। नेवारी बच्चा बुच्ची हेर्ने नेवारी आउँदै आउँदैन। म चाहिँ त्यो शोध कार्यको क्रममा लाक्षी भन्ने शब्दको पछाडि दौडिरहेको थिएँ, मेरो खुला स्थलको क्रममा लाक्षी भन्ने शब्द आउँछ, सायद तपाईँहरूमध्ये कतिलाई आइरहेछ मलाई थाहा छैन, अन्यथा नमान्नु होला। अनि म त्यो असलको एरियामा घुमिरहेको थिएँ, मैले सोधेँ ए ला यो लाक्षी ए तपाईँलाई त्यति पनि थाहा छैन, कम लाक्षी सुकुम्बी लाक्षी, मैले नाउँ सोधे होइन, मैले शब्दको उत्पत्ति कसरी भएको र किन भएको त्यो भन्नुहोस्, ए यो त थाहा छैन भने भन्दाखेरि एउटा सानो उदाहरण कम समयमा मैले दिँदैछु। त्यसैले नेवा राज्य भन्ने साइन बोर्ड होइन, जब तपाईँ कल्चर संस्कृति र त्यसलाई चाहिँ जीवन्तता प्रदान गर्नुहुन्न भने तपाईँ साइनबोर्ड बाहेक अरू केही कुरा गरिराख्नु भएको छैन। जो जो मानिस नेपाल राज्यको चक्करमा लाग्नु भएको छ उहाँले त्यो जीवन्तता दिने हो भने त्यो प्रक्रियामा जान सक्न पऱ्यो, नभए त्यसमा पनि अहिले म प्लानर पनि हुँ, त्यसैले आउटर रिङ रोडको कुरा आइरहेको छ। हाम्रो हेरिटेजको पोइन्ट्सहरू सबै यही भन्ज्याङमा चाहिँ छ, आउटर रिङ रोड भएपछि यो ठाउँ भङ्ग भएपछि मैले धेरै भनिरहनु पर्दैन, सोच्नुहोस् आफ्नो छातीमा हात राखेर देख्नुहोस्। त्यो डेभलपमेन्टको कन्टेक्स्टमा चाहिँ हेर्दा उहाँले डेभलपमेन्टको कन्टेक्स्ट छुनुभएको छ, उहाँले क्युआरलाई छुनुभएको छ, उहाँले पेत्रामा छुनुभएको छ, उहाँले मलाई लाग्छ आइडियोलोजीको कन्टेक्स्ट भन्दाखेरि पनि जसरी गुणान मृणालले चाहिँ एसियन ड्रामामा लेख्नुभएको छ अथवा अमृत सेनले चाहिँ लेख्नुभएको छ, त्यो एउटा सोचको कुरा हो। र सोच तपाईँ आइडियोलोजी जे राखे तापनि देशको हितमा हुने सोचलाई चाहिँ जबसम्म चाहिँ राख्नुहुन्न अरू कुरा सब खोस्रो भएर चाहिँ जान्दछ। त मैले बुझाए हिसाबले नारायणमानजी तपाईँले बडा नै सिम्पल भाषामा, हामी सिम्पल तपाईँ यहाँ किसान किसान भएको कम्युनिटीबाट आउनुभएको छ, किसानले बुझ्ने हामी क्लिष्ट भाषाको प्रयोग गरेर केही मतलब रहँदैन। नाच गान कलाकृतिको बारेमा यसको म तारिफ गर्दिनँ, यो सबैले गरिसकेको छ, सबैले गरिसकेको छ, सबैले गरिसकेको छ। हुँदाहुँदा यही किताबको पढ्दै पढ्दै जाँदाखेरि मैले आजभन्दा 150 वर्ष अगाडि नेपाल आएका विदेशीहरूले भक्तपुर दरबारको त्यो सुवर्ण ढोका देखेर के भने भनेर हेर्दाखेरि 1914 पर्सी ब्राउनले बोलेको कस्तो एउटा सेन्टेन्स बोलेको छ पर्सी ब्राउनले भनेदेखि, जापानको नारा क्योटोका कुनै पनि मन्दिर नरहुन्, त्यो इजिप्टको कुनै पनि पिरामिड नरहुन्, त्यो ताजमहल जस्ता चिजहरू पनि नरहुन्, केही पनि नरहुन्, तर जबसम्म यो भक्तपुरको दरबार स्क्वायर जबसम्म यहाँको चाहिँ नि प्लान गल्लीहरू त्यसमा खत्म त त्यो गल्लीहरू छ, त्यो प्लान गल्लीहरू र यो सुवर्ण ढोका छ, तबसम्म मानव सभ्यताले उसको एन्सेस्टर्सले कतिसम्म त्यो एचिभमेन्ट गरेका थिए भन्ने कुरा रहिरहन्छ। त्यो यस्तो आँखाबाट आँसु आउने सेन्टेन्सहरू बोलेको छ। मलाई अहिले जहाँसम्म लाग्छ ती कुराहरू भक्तपुरका नै धेरै बासिन्दाहरूले पढेको छैनन्।